आदरणीय रमेश महर्जन ज्यू यस्तै गरेर नगर उपप्रमुख ज्यू साथै मेरा आदरणीय सहयोगदा मित्र वडा नम्बर 2 का अध्यक्ष ज्यू मलाई यो वडा निर्माणमा अत्यन्तै जागरूक भएर सहयोग गरिरहनु भएका वडा सदस्य मित्रहरू यस्तै गरेर नगर परिवार नगरपालिकाका कर्मचारी मित्रहरू र तमाम वातावरण प्रति सजग वातावरणलाई जोगाउनुपर्छ भने तमाम मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिंह वडा परिवारको तर्फबाट हामी न्यानो अभिवादन गर्न चाहन्छु। मलाई यहाँ सञ्चालक मित्रले आफ्नो केही भनाइहरू र स्वागत गरिदिनु हुने भएको छ, त्यस कारणले म आफ्नो केही सान्दर्भिक मन्तव्य तपाईँहरू समक्ष पस्किन चाहन्छु। यो चौध पोखरी मलाई लाग्छ यो नगरपालिकाकै अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। हामी तमाम आज भेला भएका मानिसहरू यो चौध पोखरीलाई कसरी संरक्षण गर्न सकिन्छ, यो चौध पोखरीमा कसरी पर्यटन अगाडि बढाउन सकिन्छ, यो चौध पोखरीमा आउने चराहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर चिन्ता व्यक्त गरिरहेका आम मानिसहरू जस्तो लाग्छ। त्यसमध्येमा म पनि पर्छु। यो चौध पोखरीको प्राकृतिक सौन्दर्य कसरी जोगाउने भन्ने विषयमा म आफू पनि निरन्तर लागिरहेको छु। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रकृति भनेको मानव संसाधनसँग सम्बन्धित भएर भने त्यो प्रकृतिको अर्थ रह्यो। त्यो प्राकृतिक स्रोत साधनले नै मानिसको संसाधनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू महत्त्वपूर्ण रहने गर्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि चौध पोखरी र चौध आसपासमा रहेका मानिसहरूको सम्बन्ध अत्यन्तै नजिकको सम्बन्ध हो। त्यहाँ हुने हरेक क्रियाकलापले पहिला कसलाई छुन्छ त भन्दाखेरि चौध वरिपरिका जनतालाई छुन्छ। मैले हार्दिकतापूर्वक आग्रह के गर्न चाहे भन्दाखेरि यो चराहरूको नाममा त्यहाँको वातावरणको नाममा धेरै आइएनजिओ एनजिओहरूले काम गरिरहेको छ, तर त्यो साँच्चीकै एनजिओ आइएनजिओहरूले हरूको कामले यहाँको स्थानीयहरूमा चाहिँ ताकि के अर्थ राखेको छ। मलाई लाग्छ यो तात्विक के अर्थ राखिएको छैन जस्तो लाग्छ। बेला बेलामा सुन्ने गर्छ, हामीले सुन्ने गर्छौँ फलानु एनजिओले यति लाख डलर ल्याएर अनि यहाँका एउटा दुईवटा महिला समूहहरूलाई पोखरा घुमायो अरे अनि त्यो रकम छुवान भयो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, साँच्चीकै हामीले यहाँहरूको चरालाई माया गर्ने हो भने, यहाँको प्राकृतिक कुरालाई माया गर्ने हो भने हामीले यही ठाउँमा बनाउनुपर्छ। यो धेरै ठुल्ठुलो स्वरले यहाँको चराहरू बचाउनुपर्छ या हुनुपर्छ भनेर पत्र पत्रिकामा आवाजहरू सुन्न पाइन्छ, तर यहाँ भूगोलमै आएर त्यहाँ काम गरेको पाइन्छ।
कारणले नगर प्रमुख जो पनि आउनुहुन्छ मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहे साँच्चीकै यो टाउकोलाई बचाउने हो भने यसमा भिन्न खालको सोच लिएर जानु जरुरी छ. यसका लागि के गर्नुपर्छ भन्ने खालको आइडेन्टिफाई हुनु जरुरी छ. त्यस कारणले गर्दाखेरि हामी साथै हिँड्यौँ भने मात्रै यो सम्भव हुन्छ. एकजना ढिलमा बसेर बोलिरहने अर्को जाँदा मनपरी ढङ्गले त्यहाँ काम गर्ने भयो त्यो समाधान गर्न सक्दैन. त्यो काम त्यहाँ मनपरी भएको छ भने त्यसलाई छेकथुन पनि गर्छ. यस कारणले गर्दाखेरि त्यहाँ हुने हरेक गतिविधि स्थानीय स्तरमा सरोकार भएर भने त्यसको औचित्यता छैन जस्तो लाग्छ. त्यस कारणले गर्दाखेरि तमाम यो चराविदहरू तमाम वातावरण प्रेमीहरू मात्र त्यो सञ्चार मिडियामा मात्र भएर यसको चाहिँ समाधान होला जस्तो लाग्छ. भन्दैन भन्नु यस्ता अन्तर्क्रिया छलफलहरू धेरै हुनु जरुरी छ. साँच्चीकै धरतीमा काम गर्ने हो भने तपाईँ हामी बिच एकाकार गरेर अगाडि बढ्न सकेन भने यसलाई यो एका त्यसको कथामा सीमित हुन सक्छ. त्यस कारणले फेरि पनि मैले हार्दिकतापूर्वक यहाँ उपस्थित रहेका तमाम बुद्धिजीवीहरूसँग के अपिल गर्न चाहे भने वडा कार्यले तपाईँहरूसँग एकाकार गर्नलाई एकदम हरदम हामी तयार छौँ. अहिले अहिले एउटा बोर्ड झुन्यायो अनि त्यहाँबाट बोर्ड कन्जर्भेसन के भन्यो अनि त्यहाँबाट डलर लिएर आयो त्यसको चाहिँ खासै भूगोलमा काम भयो नभएको पाइएको चाहिँ यहाँका स्थानीयहरूको गुनासो सुन्दाखेरि अब मलाई लाग्छ त्यहाँ अब यो साँच्चीकै अब त्यो यो चराविदहरूलाई त्यहाँ चाहिँ हामीले चाहिँ प्रवेश गर्नु दिने कि नदिने त्यहाँका चाहिँ प्राकृतिक प्रमुख प्रेमीहरूलाई त्यहाँ फोटो खिच्न दिने कि नदिने भन्ने खालको एउटा बहस सुरु भइसकेको छ. त्यस कारण तपाईँहरूलाई मैले के आग्रह गर्न चाहेँ भने यस्तो हुनुभन्दा पहिले नै तपाईँ बसेर यो ठाउँले कसरी जोगाउने यो ठाउँले कसरी अगाडि बढाउने भन्ने विषयमा गहन छलफल गर्ने. वडा कार्यालयको आयोजनामा गत साल हामीले त्यहाँ वाटर फ्रन्ट राख्ने कि भन्ने विषय छलफल गर्दै गर्दा एनजिओ आइएनजिओका साथीहरूले मसँग छलफलमा आउनु भएको थियो. मैले भने तपाईँहरूको चाहिँ वास्तवमा प्रोग्राम के हो हरेक कुरामा तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि उहाँहरू पछि पछि कुरा गर्ने भन्नुहुन्थ्यो. अहिलेसम्म आउनु भएको छ. साँच्चीकै त्यहाँको चाहिँ प्राकृतिक चिजलाई कसरी रचाउने भन्ने विषयमा तपाईँ हामी बिच छलफल गरौँ र यसलाई निचोडमा कसरी जाने भन्ने विषयमा हामी अगाडि बढ्नुपर्ने जस्तो लाग्छ. त्यस कारणले तपाईँहरू यसरी आइदिनु हो त्यो मेरो वडाको एउटा गहना मेरो वडाको एउटा सम्पत्तिको विषयमा तपाईँले चिन्ता जाहेर गर्नुभयो. तपाईँहरूले चाहिँ देश विदेशमा यसको चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ. म तपाईँहरूको हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा स्वागत गर्दै मेरो सबभन्दा हेल्प गर्छु. धन्यवाद.